चुनावी सरकारले एक दशकसम्मका योजना राखेर नीति तथा कार्यक्रम ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा 66 पृष्ठको नीति तथा कार्यक्रम झण्डै 2 घण्टा लगाएर प्रस्तुत गरेकी छन्। यो दस्तावेजलाई नयाँ बजेटको खाकाका रूपमा हेरिन्छ। यसपालि पनि सरकारले ज्यादै भद्दा र लोक रिझाइका योजना समेटेर नीति तथा कार्यक्रम ल्याएको छ। अर्थतन्त्रका थुप्रै सूचक कमजोर अवस्थामा पुगेका बेला ठूलो नीतिगत बदलावको जरुरत थियो। शिक्षा र स्वास्थ्यमा व्यापक लगानी र रूपान्तरणकारी नीतिगत परिवर्तन आवश्यक छ भन्ने बहस कोभिडपछि अझ टड्कारो भएको थियो। मुलुकको राजस्वले कर्मचारीको तलब भत्ता र साधारण खर्च नै धान्न नसक्ने अवस्था बन्दै जाँदा सैन्य र अरू कतिपय क्षेत्रमा खर्च घटाउने विकल्प दर्बिलो गरी प्रस्तुत गर्नुपर्ने बेला थियो। तर यस्ता रूपान्तरणकारी घोषणा सरकारको नीति तथा कार्यक्रममा आएनन्। देशभित्र लगानीका साथै रोजगारी बढाउने ठोस कार्यक्रम पनि समेटिएनन्। बरु पुरानै र धेरै हदसम्म असफल भएका कार्यक्रमलाई दोहोऱ्याएर पट्यार लाग्दो भाषण मात्र बनेको छ सरकारको नीति तथा कार्यक्रम। सरकारले कार्गो रेल, काठमाडौँ उपत्यकामा मेट्रो रेल, वीरगञ्जदेखि काठमाडौँ र रसुवागढीसम्म रेलमार्गदेखि पूर्व पश्चिम विद्युतीय रेलमार्ग योजना नै दोहोऱ्याएको छ। यो वर्ष 680 मेगावाट विद्युत, 12,600 हेक्टर सिँचाइ र 85,000 जनसङ्ख्यालाई खानेपानी सुविधा थपेको दावी नीति तथा कार्यक्रममा गरिएको छ। आगामी वर्ष थप 22,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा, 90 किलोमिटर तटबन्ध, 300 नयाँ सडक बनाउने, 715 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोड्ने, 2 वर्षभित्र सबै स्थानीय तहमा विद्युत सुविधा पुर्याउने जस्ता योजना अघि सारिएको छ। बुढी गण्डकी, पश्चिम सेती, सेती 6 जस्ता जलाशययुक्त आयोजना र निजगढ विमानस्थल निर्माण अघि बढाउने सपना पनि सरकारले बाँड्न छोडेको छैन। सँगसँगै यो वर्ष राष्ट्रिय उत्पादनलाई बढावा दिने मेक इन नेपाल र मेड इन नेपाल जस्ता अभियान थाल्ने भनिएको छ। प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमका लागि कर तथा भन्सार महसुल छुट र निर्यात अनुदान मार्फत समयबद्ध रणनीतिक प्रवर्धन गर्नुका साथै प्रतिस्पर्धी सिप विकास, व्यावसायिक सहजीकरण, साझा भौतिक पूर्वाधार निर्माण र प्रयोग, नवीन प्रविधिमा पहुँच र आन्तरिकीकरण तथा प्रक्रियागत सरलीकरणलाई अविच्छिन्न रूपमा निरन्तरता दिइनेछ। प्रदेश तहमा आवासीय विद्यालय सञ्चालन गर्नदेखि विद्यार्थीलाई दिने दिवा खाजा कार्यक्रम अब कक्षा 8 सम्मका विद्यार्थीलाई उपलब्ध गराउने योजना पनि सुनाइएको छ। सामुदायिक विद्यालय र सामुदायिक अस्पताललाई इन्टरनेटको मूल्यमा 50% अनुदान दिनेदेखि 12वटा सहरमा फोहोर पानी प्रशोधन गर्ने कुरा पनि नीति तथा कार्यक्रममा परेको छन्। सरकारले एक घर एक धारा कार्यक्रम सञ्चालन गर्ने भनेको छ। सिंहदरबारलाई अझै सिँगार्ने मात्रै भनिएको छैन। नीति तथा कार्यक्रममा काठमाडौँलाई बढी महत्त्व दिएको छ। तयार भएर पनि चल्न नसकेको भैरवा विशेष आर्थिक क्षेत्रलाई विस्तार गर्ने पनि भनिएको छ। पेट्रोलियम पदार्थको उत्खनन गर्ने विषय पनि छुटेको छैन। कतिपय सम्भव हुने र कति नहुने अनेकौं योजनाका सूचीले भरिएको नीति तथा कार्यक्रममा केही राम्रा योजना पनि छन्। कृषि योग्य भूमिमा वर्षैभरि सिँचाइ सुविधा उपलब्ध गराउने नीति अनुरूप आगामी वर्ष थप 22,200 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याइनेछ। ठुला तथा बहुउद्देश्य सिँचाइ आयोजनाको मूल एवं शाखा नहरको निर्माण तथा मर्मत कार्य, भेरी बबई डाइभर्सनको हेडवर्क्स तथा पावर हाउस र सुनकोशी मरिन डाइभर्सनको सुरुङ निर्माण कार्य तीव्र रूपमा अघि बढाइनेछ। नौमुरे राप्ती कपिलवस्तु डाइभर्सनको निर्माण कार्य सुरु गरिनेछ। भेरी बबई, सुनकोशी मरिन र नौमुरे जस्ता ठूला सिँचाइ आयोजना अघि बढाउने, सिँचाइका लागि विद्युत महसुलमा थप सहुलियत दिने, उद्योग र नवप्रवर्तनलाई प्रवर्धन गर्ने जस्ता योजना अघि सारिएको छ। केही कानुन संशोधन गर्ने पनि भनिएको छ। भूकम्पपछिको पुनर्निर्माण आउँदो 2 वर्षमा सक्ने भनिएको छ। उत्पादनलाई बजारसम्म पुर्याउने मूल्य श्रृङ्खलाका वर्षौंदेखि उठाइएको विषय यसपालि पनि समेटिएको छ। विपन्न नागरिकलाई राहत दिने भनिएको छ। राज्य सुविधा परिचय पत्र भनेर भारतको रासन कार्ड जस्तै अर्को प्रमाणपत्र बाँड्ने योजना पनि अघि सारिएको छ। बिजनेस ब्युरो
ग्यालेक्सी फोके, काठमाडौँ। सरकारका नीति तथा कार्यक्रमलाई लिएर दलहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। सत्तापक्षले अर्थतन्त्रलाई निकास दिन सक्ने विश्वास व्यक्त गरेको छ भने प्रतिपक्षले सपनाविहीन, गन्तव्यविहीन र सङ्कट समाधानका लागि ठोस कार्यक्रम नभएको भनेर टिप्पणी गरेको छ। सत्तापक्षकै केही नेताले पनि नीति तथा कार्यक्रममा नयाँपन नभएको र परम्पराको निर्वाह मात्र भनेका छन्। कतिपय कुराको पुरानो निरन्तरता छ यसमा। दोस्रो, यसमा सबै चाहिँ गर्न सकिने र नसकिने जम्मै कुरा हालेको छ। यो कुरा बजेटले टाइअप गर्छ कि गर्दैन त्यो कुरा नभइकन यसको कार्यान्वयनको कुनै टुङ्गो छैन। यसले राखेको लक्ष्यलाई पैसामा चाहिँ जोड गरेर हाल्नुभयो भने अब हाम्रो डेभलपमेन्ट खर्च 4 देखि 5 खरब हुन्छ, कमसेकम पनि 25 खरब यसले माग गरेको छ। त्यस कारणले अब यो कार्यान्वयन हुन्छ कि हुँदैन तपाईँ आफै बुझ्नुहोस्। स्पष्ट गन्तव्य छ। कृषिमा प्राथमिकता दिने कुरो छ, त्यसै गरी रोजगारीमा प्राथमिकता दिने छ, उत्पादन र उत्पादकता वृद्धि गर्ने कुरो छ। यो त एकदम स्पष्ट गन्तव्य हो। त्यसरी शान्ति प्रक्रिया बाँकी कामलाई सकाउने कुरो छ। अरू धेरै विषयहरू त एकदम स्पष्ट रूपमा आएको छ। नीति तथा कार्यक्रम समग्रमा सकारात्मक छ। यसमा केही महत्त्वपूर्ण सुधारहरूका सङ्केतहरू गरिएका छन् र आर्थिक विकास समृद्धिलाई केन्द्रमा राखेर त्यसको प्राथमिकरणका कुराहरू पनि सकारात्मक छन्। तर मेरो आफ्नो निजी विचार चाहिँ यति सामान्य सुधारले मात्रै पुग्दैन। नेपालको राज्यका जुन गम्भीर प्रकृतिका संरचनात्मक समस्या छन् तिनको समाधान गर्ने हो भने आँट गर्नुपर्छ भन्ने मेरो सुझाव थियो र तर त्यसअनुसार आउन सकेन। सायद यो चुनावी वर्ष पनि भएको हुनाले पनि सरकारमा हुनेहरूले अलि नयाँ कुरा गर्न आँट पनि गर्दैनन्। केही पपुलिस्ट कुराहरू र केही सुधारका कुराहरू गर्नुपर्ने बाध्यता पनि हुन्छ। त्यही कारणले गर्दा होला। फेरि सुधारात्मक हिसाबले यो ठिकै छ तर यो अपर्याप्त छ भन्ने मेरो धारणा हो। खास गरी कृषिलाई त्यसले उच्चतम प्राथमिकता दिएको छ र सँगसँगै ऊर्जा विकासको कुरामा, पर्यटन प्रवर्धन गर्ने कुरामा, शिक्षामा जोड दिने कुरामा, सिप विकासमा जोड दिने कुरामा, उत्पादनशील जनशक्ति निर्माण गर्ने कुरामा र युवाहरूलाई स्वरोजगारीको निम्ति वातावरण तयार गर्ने कुरामा, सामाजिक सुरक्षाको व्यवस्थापन गर्ने कुरामा पनि यसले ध्यान पुर्याएको छ। युथहरूको रोजगारीको विषयमा चाहिँ कि जुन हाम्रो बेरोजगार छ यतिजना युथहरूले त्यसको लागि स्पेसली केही आउनु पर्थ्यो। त्यो चाहिँ त्यति खासै चाहिँ देखिएन र अझै पनि खाने मुल्क र देश विदेश जान नपरोस् त्यो हिसाबले चाहिँ यो नीति तथा कार्यक्रम तहत युथहरूको लागि केही विशेष योजनाहरू हुनुपर्छ। यो नीति कार्यक्रम चाहिँ नै अब सदाको भन्दा अलिक ठुलो किताब आए जस्तो छ। यसपालि फरक केही छैन। सकेसम्म चाहिँ सबै विषय छुने कोसिस गरिएको छ। सायद निकट भविष्यमै निर्वाचन हुँदै गरेकोले निर्वाचन लक्षित यो नीति तथा कार्यक्रम छ। यसको चाहिँ कार्यान्वयनमा समस्याहरू छन् र सबभन्दा ठुलो कुरो त कार्यान्वयनमा हामीले चाहिँ हेर्नुपर्ने हुन्छ र आउने बजेट फेरि चाहिँ कुन ढङ्गले आउँछ त्यसमा हेर्नुपर्ने हुन्छ र अहिले हेर्दाखेरि चाहिँ यो सस्तो लोकप्रियताको लागि र निर्वाचनलाई लक्षित गरेर आएको देखिन्छ। नयाँ संविधानपछि संघीय संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुन थालेको 4 वर्ष पुग्यो। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले ल्याएको नीति तथा कार्यक्रममा 5 वर्ष विकासको खाका प्रस्तुत गरिएको थियो। 2075 जेठ 11 गते ल्याइएको नीति तथा कार्यक्रमले राखेको लक्ष्य र तिनको वर्तमान अवस्थाबारे ग्यालेक्सी बिजनेस ब्युरोले तुलनात्मक अध्ययन गरेको छ। यो संसदको पहिलो नीति तथा कार्यक्रमले 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको थियो। सरकारले यो लक्ष्य अघि सार्नु अघि आर्थिक वर्ष 2074-75मा 7.4% बढेको नेपाली अर्थतन्त्र अहिले झनै खस्किएको छ। तथ्याङ्क विभागका अनुसार चालु आर्थिक वर्ष वृद्धिदर 5.5%मा सीमित रहने अनुमान छ। प्रति व्यक्ति आम्दानी पनि दोब्बर बनाउने लक्ष्य लिएको थियो। तर 4 वर्ष अघि वर्षमा एक नेपालीको वार्षिक आम्दानी 1,22,000 रहेकामा अहिले 1,65,000 पुगेको छ, अर्थात् 35% मात्रै बढेको छ। कृषिमा आश्रित 2/3 जनसङ्ख्याको ठूलो हिस्सा गैर कृषि क्षेत्रमा परिचालन गर्ने लक्ष्य राखिएको थियो। तर
10 वर्ष अघि 74% रहेको कृषिमा निर्भर जनसङ्ख्या अहिले 60.4%मा रोकिएको छ। यस हिसाबले 4 वर्ष अघिको लक्ष्य पूरा गर्न अझै केही दशक लाग्ने देखिन्छ। 2075 वैशाख 30बाट औद्योगिक क्षेत्रमा लोडसेडिङ अन्त्य गरेको सरकारले 5 वर्षभित्र उत्पादनका सबै क्षेत्रमा लोडसेडिङ अन्त्य गर्ने घोषणा गरेको थियो। तर चौथो वर्षमा आइपुग्दा उद्योगहरूमा फेरि लोडसेडिङ सुरु भएको छ। अहिले उद्योगहरू दैनिक 12 घण्टा लोडसेडिङ खेपिरहेका छन्। 5 वर्षमा ठूला जलविद्युत आयोजना निर्माण गरी 5000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिइएको थियो। त्यतिबेला विद्युत उत्पादन 1182 मेगावाट थियो। अहिले जम्मा 1300 मेगावाट बिजुली उत्पादन भइरहेको छ। काठमाडौँ निजगढ द्रुत मार्गको डिपिआर तयार भइसकेपछि सरकारले 5 वर्षमा यो परियोजना सम्पन्न गर्ने दाबी गरेको थियो। तर चौथो वर्षमा आइपुग्दा यस परियोजनाको प्रगति 16% मात्रै छ। मध्य पहाडी लोकमार्ग निर्माणको प्रगति 4 वर्षमा करिब 9% मात्रै थपिएको छ। हुलाकी राजमार्गको काम 25बाट बढेर 65% पुगेको छ। प्रत्येक स्थानीय तहमा 15 शय्याको अस्पताल निर्माण गर्ने कार्यक्रम 4 वर्ष अघि नै आएको थियो। तर देशभर कोभिड महामारीमा शय्या र स्वास्थ्यकर्मीको चरम अभाव बेहोर्नु पर्यो। 2077मा बल्ल सरकारले अस्पताल निर्माणमा स्रोत सुनिश्चित गर्यो। अहिलेसम्म केवल 309 स्थानीय तहमा अस्पतालको शिलान्यास भएको छ। 5 वर्षभित्र वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता अन्त्य गर्ने भनिएको थियो। तर चौथो वर्षमा आइपुग्दा वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्समा कमी आएपछि देशका धेरै आर्थिक सूचक नकारात्मक बन्न पुगेका छन्। वैदेशिक विनिमय सञ्चिति घटेर ठूलो आर्थिक सङ्कट निम्तिने जोखिम सामुन्नेमा छ। अझ सरकारले धमाधम वैदेशिक रोजगारीका अवसर खुलाउन पहल गर्नु आफ्नै प्रतिबद्धता भन्दा उल्टो बाटो हो। त्यतिबेला वर्षभरिमा 2,36,000 नेपाली विदेशिन्थे भने अहिले 9 महिनामै 2,56,000ले रोजीरोटीका लागि देश छाडिसकेका छन्। नीति तथा कार्यक्रम सपना देखाउन र केही समय ताली पाउन मात्र ल्याउने होइन, यो त देशले निश्चित समयमा हासिल गर्ने निश्चित लक्ष्यको सरकारी प्रतिबद्धता हो। त्यसैले यसलाई वर्षमा एक दिन संसदमा गरिने कर्मकाण्डका रूपमा मात्र नलिई नतिजा उन्मुख र मापनीय बनाउनु आवश्यक छ।